नमस्ते साथीहरु, तपाईँ सबैलाई सबैको मास्टरमा स्वागत छ। सो आज हामीले के पढ्नेवाला छौँ भन्दाखेरि चाहिँ आज हामीले पढ्नेवाला छौँ हाइड्रोजन स्पेक्ट्रम अनि र बोर्स म्याथ। सो बोर्सले कसरी क्याल्कुलेट गर्छन् होइन, सो स्पेक्ट्रमको इनर्जी कति हुन्छ, त्यसको वेभलेन्थ के हो, त्यसको फ्रिक्वेन्सी के हो होइन, अनि रेडबर्ग इक्वेसन भनेको के हो होइन, अनि त्यसको बारेमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ फ्यामिलियर लाइट्सहरू अनि वेभलेन्थ एन्ड गाइड्स इक्जाम्पल, मतलब गाइडेड इक्जाम्पल भन्नुको अर्थ नुमेरिकल के होइन। यो सबै चिज चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ यो भिडियोमा टोटली इन्क्लुड गरेको छु। यदि तपाईँले यो भिडियो पढ्नुहुन्छ भने तपाईँले हाइड्रोजन स्पेक्ट्रमको बारेमा कतै अरू कुनै पनि भिडियो हेर्नु नै पर्दैन, किनभने यसमा के छ भन्दाखेरि चाहिँ इनर्जी कसरी प्रड्युस हुन्छ, फ्रिक्वेन्सी, फर्मुला, अनि त्यसको फर्मुलाको युज गरेर कसरी न्युमेरिकल सल्भ गर्ने, एभ्रिथिङ चाहिँ यसमा इन्क्लुडेड गरेको छ है त। सो अब हाम्रो यो के छ भन्दाखेरि चाहिँ यो लास्ट मोडलसँगको कनेक्टेड हो, जुन बोर्स एटोमिक मोडल जुन मैले पढाएको थिएँ, पोस्टुलेटहरू यिनीहरू सबै पढाएको चाहिँ, जुन तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ आई बटनमा क्लिक गरेर त्यो प्लेलिस्टमा रहेको छ, त्यहाँ गएर मजाले तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। सो अब सुरु गरौँ के त भन्दाखेरि चाहिँ हाम्रो यो भिडियोको अगाडिको कोर्सेस। अनि आजको हाम्रो लेसन्सको आउटलाइन कस्तो छ त, सुरुमा हामीले जानौँ इनर्जी कसरी निकाल्ने, जम्प गर्दा कति इनर्जी निकाल्छ या कति इनर्जी खान्छ, अनि अर्को छ फ्रिक्वेन्सी र वेभ नम्बर होइन, अनि अर्को छ मास्टर्स की अनि रेडबर्ग इक्वेसन्सको बारेमा, अनि स्पेक्ट्रल सिरिज कुन कुन लाइटहरू निकाल्छ, जस्तै बाल्मर प्यासन यस्तो यस्तो थियो नि होइन, यो सबैको बारेमा दिएको छु। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ न्युमेरिकलहरू के छन् त, त्यसको बारेमा हामीले यसमा पुरै डिटेलमा एक्सप्लेन गरेको छौँ। ओके, सो तपाईँलाई अब यस्तो क्वालिटी एजुकेसन्सहरू होइन युट्युबमा कसरी फ्रीमा एभाइलेबल ल्याउन सकिएछ त हामीले भन्दाखेरि चाहिँ हामीलाई ब्याकमा एउटा एपले स्पोन्सर गरेको छ, त्यो स्पोन्सरको बारेमा पनि थोरै जानकारी दियो है त। सो यदि तपाईँले सोच्नुहोस् त, तपाईँले कुनै पनि के गर्नुभएको छ भन्दाखेरि चाहिँ कुनै पनि जस्तै फर इक्जाम्पल इक्जाम इन्ट्रान्स इक्जामको प्र्याक्टिस गरिरहनु भयो है त। सो के गर्नु सोच्नु भन्दाखेरि चाहिँ तपाईँले के को बारेमा प्र्याक्टिस गरिरहनु भएको छ, इन्ट्रान्स इक्जामको बारेमा प्र्याक्टिस गरिरहनु भएको छ। सो के को बारेमा अरे इन्ट्रान्सको प्र्याक्टिस गर्दै हुनुहुन्छ तपाईँले होइन। अनि इन्ट्रान्सको प्र्याक्टिस गर्दा गर्दै होइन, यदि तपाईँलाई जस्तै इन्ट्रान्सको प्र्याक्टिस पनि भएको छ अनि तपाईँको क्वेसन्सको एन्सर पनि दिएको छ, जस्तै यो जुन भिडियोमा हेर्न सक्नुहुन्छ साइडमा होइन, त्यहाँ तपाईँलाई जस्तै तपाईँले एन्सर पनि दिइराख्न सक्नुहुन्छ। तपाईँले अर्को कुरा के पनि गर्न सक्नुहुन्छ, तपाईँले वाइ किन आएको छ त एन्सर होइन, कसरी हो त त्यो एन्सर भनेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यसबाट लर्न पनि गर्न सक्नुहुन्छ होइन। र यो एप फ्री पनि छ, फेरि के छ अरे फ्री अफ कस्ट पनि तपाईँले यसको युज गर्न सक्नुहुन्छ। साथसाथै अझै इन्ट्रेस्टिङ कुरा त के हो थाहा छ, मेजर कुरा, यो सबै पढ्दा पढ्दै पनि तपाईँले के गर्न सक्नुहुन्छ, थोरै भए पनि पैसा कमाउन सक्नुहुन्छ। हो, सही सुन्नुभयो, नेपालको फर्स्ट लर्न एन्ड अर्न एप्लिकेसन हो जसको नाम हो ज्ञान कोष है त। सो अब योभन्दा बढी नभनौँ, यदि तपाईँलाई यसको बारेमा अझ धेरै जान्न मन लागेको छ भने कमेन्टमा मैले लिङ्क दिएको छु होइन, यिनीहरूको अफिसियल च्यानलको, जानु होला, मजाले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो एपको बारेमा बुझ्न सक्नुहुन्छ। सपोर्ट सेयर गर्नु होला, भनिदिनु होला कि म कहाँबाट आएको, सबैको मास्टर्सबाट आएको, थ्याङ्क यू फर सेयरिङ द कोर्स भनेर भनिदिनु होला है त। सो लेट्स मुभ अन द कोर्स है त। सुरुमा बुझौँ इनर्जी जम्प गर्दा के हुन्छ होइन, यसको बारेमा चाहिँ आज हामीले राम्ररी बुझौँ है त। तपाईँले सोच्नुहोस् होइन, पहिला सुरुमा त हामीले बोर्स एटोमिक मोडललाई राम्ररी बुझौँ है त। तपाईँको कोहीले हेर्नुभएको छैन भने थोरै रिभिजन पनि हुन्छ। जस्तै कुनै यो न्युक्लियस भयो अनि यो के भयो, सेल्सहरू भयो, के भयो, सेल्स भयो, जहाँ के हुन्छ त इलेक्ट्रोन्सहरू हुन्छ। जस्तै यो फर्स्ट सेल भयो, यहाँ एउटा इलेक्ट्रोन छ मान्नु, यहाँ दुईवटा इलेक्ट्रोन छ मान्नु होइन, यो थर्ड सेल भयो, यहाँ दुईवटा तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन जति पनि हुन पाए होइन इलेक्ट्रोन्सहरू। सो इलेक्ट्रोन्सहरू छन् भन्ने मान्नु। अब यो इलेक्ट्रोन्स यहाँबाट यहाँ जान के गर्नु पर्यो त, यसलाई इनर्जी चाहियो हो। अनि अब यो यहाँ आइसक्यो मान्नु, सपोज है यहाँ के यो इलेक्ट्रोन्स आयो, अनि पछि फेरि यसलाई नै म त यहाँ थर्डमा जान्छु भनेर लाग्यो, फेरि यहाँ पनि के चाहियो त्यसलाई, अझै इनर्जी चाहियो। यदि कुनै पनि चिज कहाँ जान्छ त, 1 2 3, जस्तै n = 1 होइन, अनि n = 2 र n = 3 मा जान भने पहिला सुरुमा के चाहिन्छ यसलाई भन्दाखेरि चाहिँ माथि जानलाई इनर्जी लिन्छ, के गर्छ, इनर्जी कन्ज्युम गर्छ, अनि तल झर्दाखेरि के हुन्छ, इनर्जी रिलिज गर्छ। बुझ्नुपर्ने कुरा होइन। सो हामीलाई थाहा छ यो के, यदि यो इलेक्ट्रोन्स यहाँ बसिरहेको भने यो स्टेबल कन्डिसनको इलेक्ट्रोन्स हो, तर जब माथि जान्छ इनर्जी लिएर गएको हुन्छ, अनि त्यसले के हुन्छ त, ओहो मसँग धेरै ताकत आयो भने मान्छे के हुन्छ त, बौलाउँछ कि। त्यस्तै इलेक्ट्रोन्स पनि के हुन्छ त, अरे म त बहुत ताकतवर हो भन्ने घमण्ड आउँछ, अनि घमण्ड आएपछि एक दिन के हुन्छ, इनर्जी निकाल्नै पर्ने हुन्छ, आफ्नो बेस स्टेजमा आउनै पर्ने हुन्छ। त्यो स्टेसनमा आउँदाखेरि के हुनुपर्छ भन्दाखेरि चाहिँ माथिदेखि तल आइरहेको छ भने इनर्जी रिलिज गर्नुपर्छ हो, अनि तलदेखि माथि गइरहेछ भने के गर्नुपर्छ, इनर्जी एब्जर्ब गर्न पर्छ है त।
यो सिम्पल छ। अब जस्तै एनर्जी एब्जर्ब कसरी गर्छ त हिटको थ्रुबाट गर्छ या रेडिएसनको थ्रुबाट गर्छ भने अनि त्यसपछि कस्तो गर्छ नि अनि चाहिँ रिलिज कसरी गर्छ त रेडिएसनको थ्रुबाट मात्र के गर्न सक्छ रिलिज गर्न सक्छ है त। सो यति कुरा जान्न पर्यो। सो रेडिएसन भनेको लाइट के लाइटको फर्ममा स्पेक्ट्रलहरूको फर्ममा के हुन्छ इनर्जीहरू रिलिज भइरहेको हुन्छ। सो के हुन्छ भन्दा चाहिँ डिफ्रेन्स बिट्विन जस्तै फर इक्जाम्पल अब मानिलिनु होइन अब तपाईँलाई थोरै कन्सेप्ट पनि सजिलो होला यही त छ। जस्तै N1 के छ भन्नु भने चाहिँ त्यहाँ E छ भने E1 छ भन्ने मान्नु होइन E2 कहाँ छ अरे हायरमा N2 मा छ। यदि हायरदेखि लोवरमा आइरहेको इनर्जी के हुनु पर्यो रिलिज हुन पर्यो। इनर्जी रिलिज के को फर्ममा हुन्छ एचभी को फर्ममा हुन्छ है त। भन्नुको अर्थ के रहेछ त डेल्टा ई भनेको हायरदेखि लोवरमा आउँदा कति इनर्जी रिलिज भयो त त्यो इनर्जी रिलिज गरेको क्वान्टिटी नै के रहेछ त डेल्टा ई रहेछ। आई थिङ्क यो कुरा बुझ्नु भयो होला है त। सो अब जाम हामी नेक्स्ट कन्सेप्टमा। सो अब यहाँनिर अब जस्तै तपाईँ यो हामीले कहाँ प्रुभ गरेको थियौँ अरे वी हेभ अलरेडी प्रुभ द्याट अन दि हाम्रो बोर्समा हामीले पहिले प्रुभ गरिसकेका थियौँ। यहाँनिर हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ मात्र हामीले एउटा मात्र चेन्ज गरिरहेको छौँ के भन्दा चाहिँ कति इनर्जी रिलिज हुन्छ त्यसको बारेमा मात्र चेन्ज गरिरहेको हुन्छौँ। यो चाहिँ याद गर्नु होला है E1 र E2 को फर्मुलाको आधारमा के ट्याक्क लगाएर हाम्रो इक्वेसन्सहरू तपाईँले मजाले हेर्न सक्नुभयो है त। यो इक्वेसन चाहिँ याद गर्नु है। पछाडि ड्राइभ पनि गर्छु यो इक्वेसन चाहिँ मैले अघिल्लो पहिलाको के अरे हाम्रो भिडियोहरूमा यसलाई डिराइभ पनि गरिसकेका थिएँ। अब जब हामीले फ्रिक्वेन्सी र वेभ नम्बर कसरी क्यालकुलेट गर्न सकिन्छ। सो फ्रिक्वेन्सी भनेको के हो बी होइन। सो मजाले फ्रिक्वेन्सी क्यालकुलेट गर्ने केही पनि छैन। टोटल इनर्जी अपन प्लाङ्क कन्स्ट्यान्ट भनेको के हो द्याट इज भी। अनि ई भनेको त हामीले माथि नै के गरिसकेका थियौँ डिराइभ गरिसकेका थियौँ है त। सो हामीले के गरिसकेका थियौँ माथि नै हामीले के गरिसकेका थियौँ डिराइभ गरिसकेका थियौँ। यही इक्वेसन यही ईको भ्यालुलाई कहाँ ल राखिदिएको यहाँ ल राखिदिएको। सो यहाँ एच स्क्वायर छ यहाँ के भयो एच क्युब भयो है त। सो फ्रिक्वेन्सी पनि के गर्न सकिन्छ यसरी डिराइभ गर्न सकिन्छ है त। अनि फ्रिक्वेन्सी यसरी डिराइभ गर्ने बित्तिकै हाम्रो के हुन्छ भने यति यो सबै चिज के हुन्छ कन्स्ट्यान्ट हुन्छ। जस्तै यो सबै चिज के हुन्छ कन्स्ट्यान्ट हुन्छ कि यो सबै चिज कन्स्ट्यान्ट हो भनेपछि इलेक्ट्रोनको केसमा त हामीलाई मास पनि कन्स्ट्यान्ट हुन्छ नि त होइन। सो इलेक्ट्रोनको केसमा यो सबै कन्स्ट्यान्ट हो भनेपछि यो भ्यालुलाई के राख्न सकिन्छ कन्स्ट्यान्ट राख्न सकिन्छ है त। यसको टर्ममा हामीले के राख्न सकिन्छ यो भ्यालु राख्न सकिन्छ। सो जस कारणले गर्दा हामीले के गर्न युज गरिन्छ यो फर्मुला चाहिँ हामीले के गर्न युज गरिन्छ त हामीले फ्रिक्वेन्सीहरू थाहा पाउन युज गरिन्छ। फ्रिक्वेन्सीको युनिट के हो हर्ट्ज यो त हामी सबैलाई थाहा नै छ है त। अब जब हामीले के को बारेमा बुझ्न जाऊँ भन्दाखेरि चाहिँ द्याट इज वेभ नम्बर। के हो त वेभ नम्बर भनेको वेभ अब सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा जस्तै वेभ नम्बर भनेको जस्तै यस्तो छ है होइन। अनि जस्तै मानिलिनु नि 1 मिटरमा कतिवटा आएको त यस्तो बकुल होइन। सो यसैको काउन्ट नै हो के खास भन्ने नि। अब तपाईँ यसलाई अब नाटक तरिकाले के भन्छ अब यो भन्दा नि फ्रिक्वेन्सी अपन होइन। जस्तै फ्रिक्वेन्सी भनेको त हामीले बी मान्यौँ अपन स्पिड अफ लाइट होइन। यो भनेको के हो त भन्दाखेरि चाहिँ यो के हो त वेभ नम्बर के हो वेभ नम्बर के अरे फ्रिक्वेन्सी अपन लाइट अफ स्पिड है त। यो त तपाईँलाई थाहै छ स्पिड अफ लाइट। अब यसबाट यो पनि फर्मुला मजाले के गर्न सक्नुभयो डिराइभ गर्न सक्नुभयो। के नै क्वेसन छ भने कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। अब रेडबर्ग रेडबर्गले एउटा इक्वेसन्स दिए त्यहाँबाट रेडबर्गको इक्वेसन्स त त्यति मतलब हुँदैन। मेन कुरा के ध्यान दिनु भन्दाखेरि चाहिँ रेडबर्गको कन्स्ट्यान्ट चाहिँ बोथ आउँछ। यो यादै गर्नु होला है किनभने लास्ट टाइम धेरै अगाडिपट्टि जब हामीले इक्जाम दिन लागिरहेको थियौँ अनि 2000 कति थियो भाइ 74 थियो कि 75 76 कति यस्तै थियो। त्यतिखेर इक्जाम दिँदाखेरि के थिएन भन्दा चाहिँ रेडबर्ग कन्स्ट्यान्ट दिएको थिएन तर नुमेरिकल चाहिँ दिएको थियो है त। सो तपाईँले यसको बारेमा चाहिँ एकदम मजाले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि यसको मेन कुरा चाहिँ यसलाई याद गर्नुपर्ने हुन्छ कि। सो रेडबर्गको इक्वेसन्सको बारेमा हामीलाई डिटेलमा पढाएको छैन हाम्रो फर्स्ट इयरको कोर्समा। बट के मात्र दिएको छ भन्दाखेरि चाहिँ यो कन्स्ट्यान्ट चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ दिएको छ। यदि कन्स्ट्यान्टै याद गर्ने हो यहाँ म्याक्सिममलाई चाहिँ आउँदैन यो कुरा होइन। सो अब यति भएपछि त तपाईँले बुझ्नुभयो होला आई थिङ्क है त। सो अब जाऊँ स्पेक्ट्रल लाइन भनेको कस्तो भन्दाखेरि चाहिँ अब जस्तै आफै तपाईँले मलाई एउटा कुरा भन्नुभयो त जस्तै अब यो धेरैले बुझ्दैनन् कि अनि धेरैले सोधै गर्छन् अनि त्यसरी यो बडा सिम्पल कुरा हो कि। अब कोहीले बुझ्या हुन्छन् तर गलत बुझ्या हुन्छन् कि फेरि। जस्तै अब मान्नु यहाँदेखि यहाँ लन्च भइरहेछ भने अब पहिला सुरुमा त यो लन्च भयो झरे है यताउति भन्दा यो तपाईँलाई वाक पनि लागिसक्यो होला। पहिला सुरुमा बुझ्नुहोस् 1 को इनर्जी धेरै हुन्छ कि 2 को अभियसली 2 को हुन्छ। 2 को भन्दा त 3 को धेरै हुन्छ 3 को भन्दा 4 को धेरै हुन्छ 4 को भन्दा 5 को धेरै हुन्छ। अब इमेजिन गर्नु एकैचोटि जस्तै फर इक्जाम्पल N5 देखि सिधै कहाँ आहा त भनेपछि N1 मा आहा मान्नु न सपोज गर्नु N5 देखि सिधै कहाँ आहा N1 मा आहा। यसले रिलिज गर्ने इनर्जी एकदम हायर हुन्छ कि
हुन्छ कि हुँदैन? यस, हायर हुन्छ नि हैन। सो यसले रिलिज गर्ने एनर्जी के हुन्छ? एकदम हायर हुन्छ। सो हायर एनर्जी रिलिज गर्छ भनेपछि त्यसले निकाल्ने के हुन्छ? लाइट निकाल्छ र नर्मल लाइट निकाल्दैन नि। नर्मल लाइटले के गर्न सक्छ? एउटा सर्टेन एनर्जी क्यारी गर्न सक्छ है त। त्यस्तै गरेर के हुन्छ भने हाम्रो जुन रेडिएसनको फर्म पनि डिफ्रेन्ट छन् के। जस्तै अल्ट्रा भायोलेट भनेको कस्तो भन्दाखेरि चाहिँ युभी भनेको यसले एउटा लेभलसम्मको, जस्तै फर इक्जाम्पल N4 देखि के अरे ग्राउन्डसम्म आउँदासम्मको एनर्जीलाई ह्यान्डल गर्न सक्छ केले त? युभीले। तर अर्को के हुन्छ भने बाल्मर जुन हाम्रो भिजिबल रेन्ज हुन्छ त्यो कहाँसम्म हुन्छ त? जब N2 सम्म आउँछ तब के चाहिँ त्यो हाम्रो भिजिबल हुन सक्छ के, टपदेखि तल आउँदासम्म त्यो रेन्जको लाइटलाई पनि के गर्न सक्छ? यसले एकुमुलेट गर्न सक्छ के, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ के सबै चिजहरू है त। अनि त्यसपछि के प्यासन छ? प्यासनले के गर्छ भन्दाखेरि चाहिँ टप लेभलदेखि तल आउँदासम्म कति ह्यान्डल गर्न सक्छ अनि यो सबै के हुन्छ? फर्म हुन् के एउटा। जस्तै एउटा के हुन्छ नि, एउटा फर्म के हो? अल्ट्रा भायोलेट हैन। अल्ट्रा भायोलेट भनेको युभी भयो, अनि अर्को भिजिबल रेन्ज जुन हामीले देखिरहेको हुन्छौँ लाइटको स्पेक्ट्रमहरू हैन। अनि त्यस अर्को हुन्छ इन्फ्रारेड। इन्फ्रारेड भनेको के हो त भन्दाखेरि चाहिँ इन्फ्रारेड भनेको जस्तै अब इन्फ्रारेड भनेको क्यामेराहरूमा युज भइरहेको हुन्छ क्या एज अ सेन्सरको रूपमा हैन। अनि त्यसै यो पनि के हो? एउटा टाइपको, यो हाम्रो भिजिबल चाहिँ हुँदैन अनि तर हल्का इम्प्याक्ट चाहिँ पारिरहेको हुन्छ। अनि इन्फ्रारेड भन्दा धेरै टाढा फ्रिक्वेन्सी भएकोलाई चाहिँ के भनिन्छ? फार इन्फ्रारेड है त। सो यति गरेर यति के हुन्छ? तिनवटा चारवटा टाइपको छन्। यति जस्तै फर इक्जाम्पल अब यसले चाहिँ एकदम हायर एनर्जीलाई एकुमुलेट गरेर राख्न सक्छ। अब हायर एनर्जीलाई पनि के गर्न सक्छ? आफूसँग व्यवस्थित गर्न सक्छ है त। एनर्जीको एकुमुलेसन नै किनहरू सबै चिजहरू केही पनि हैनन्। एनर्जी रिलिज गर्दाखेरि कहाँबाट कहाँ खसिन्छ त्यसको आधारमा चाहिँ के हो त भन्दाखेरि चाहिँ कति एनर्जी रिलिज गर्छ त्यसको आधारमा चाहिँ के गरिराखेको छ? कुन फर्म अफ स्पेक्ट्रा रिलिज गर्छ। स्पेक्ट्राको टाइप हो के हो सबै भनेको, केही ठुलो कुरो होइन। आई थिङ्क अब खास क्वेसन्सहरू के छन्, कस्ता कस्ता थिङ्सहरू छन् त्यो नै हामीले नबुझिकन होइन हामीले त्यति एन्सर दिन त सकिँदैन। तर मलाई जति क्वेसन्सहरू यो पार्टको आएको थियो यति नै थियो क्वेसन्सहरू, त्यही भएर म चाहिँ यसलाई यति नै एक्सप्लेन गरेँ है त। सो धेरै कन्फ्युजन हुन पर्दैन, डोन्ट गेट कन्फ्युज होइन, केही पनि कन्फ्युजन हुनु पर्दैन। बाल्मर पहिला सुरुमा लाइमन भनेको कस्तो भन्दाखेरि चाहिँ यदि त्यो कहाँदेखि आउँछ त? N4 देखि होइन हाम्रो ग्राउन्डसम्म सबै जब यदि ग्राउन्ड स्टेटमा आइरहेछन् भने जुन पनि ग्राउन्ड स्टेटमा आइरहेछ भने त्यसले के निकाल्छ? त्यो कुन सिरिजमा पर्छ? लाइमन सिरिजमा पर्छ है त। ओके, यति कुरा बुझ्नु। जो ग्राउन्डमा आइरहेछ त्यसलाई लाइमन सिरिजमा भन्छौँ, अनि जो N2 मा गइरहेछ त्यसलाई के भन्छन्? बाल्मर सिरिज भन्छन्। सिम्पल। अनि जो कहाँ खसिरहेछ के N3 मा खसिरहेछ त्यसलाई भनिन्छ प्यासन। बुझ्नु भने अन्त जो अब त्योभन्दा माथि नौटा मुखमा खसिरहेको हुन्छ त्यसलाई फार इन्फ्रारेड या ब्राकेट या Pfund भनिन्छ है त। सिम्पल छ, केही पनि गाह्रो छैन। ओके, तपाईँले के गर्न सक्नुहुन्छ? आई थिङ्क यहाँसम्म बुझ्नुभयो होला है त। अब त्यसपछि अब जाउँ वेभलेन्थ कसरी क्यालकुलेट गर्न सकिन्छ। वेभलेन्थ क्यालकुलेट गर्न त कति सिम्पल छ भने नि केही गर्ने होइन कि के अरे वेभलेन्थ भनेको ल्याम्डा भनेको 1/, के हो त 1/, के हो? वेभ नम्बर। कति वेभ नम्बर छ त्यसको बारेमा मजाले क्यालकुलेट गरेर के गर्न सक्नुहुन्छ? तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। अब जस्तै अब यसको यो त भयो। अब यतिसम्म त तपाईँलाई नुमेरिकल्स पार्ट थियो। अब तपाईँलाई सबैभन्दा एउटा इम्पोर्टेन्ट पार्ट छ कि जुन तपाईँले बुझ्नै पर्छ र तपाईँले अन्डरस्ट्यान्डिङ गर्नै पर्छ क्या, त्यो हो यसबाट एउटा के पनि आउँछ त? नुमेरिकल पनि आउँछ। यस, सही सुन्नुभयो, नुमेरिकल पनि आउँछ। अब तपाईँको कतिको बुझ्नुभयो त्यसको बारेमा हामीले यहाँ बुझौँ है त। अब जस्तै क्यालकुलेट द रेडियस अफ बोर्स सेकेन्ड अर्बिट इन हाइड्रोजन एटम भन्छ कि यदि बोर्सको सेकेन्ड अर्बिटमा हाइड्रोजन एटममा कति हुन्छ त भनेर सोधेको छ। पहिला सुरुमा बोर्सको सेकेन्ड अर्बिटमा कति हुन्छ? N = (2). किन सेकेन्ड अर्बिटमा गछ भनिसकेपछि के भन्नुभयो त? यहाँ छ इलेक्ट्रोन होइन, तल त खाली छ। अब एटोमिक नम्बर कति हो हाइड्रोजनको? अभियसली द्याट इज 1। सिम्पल। कन्स्टेन्टहरूको बारेमा हामीलाई सबैलाई थाहा छ। यदि जस्तै फर इक्जाम्पल अब कन्स्टेन्टहरूको तपाईँलाई टर्म्स त थाहै छ। कन्स्टेन्ट भनेको के हो? यतिको सबैको भ्यालु त तपाईँलाई थाहा छ। यतिको भ्यालुलाई हामीले यदि सब्स्टिट्युट गर्ने, यदि क्यालकुलेसन्स गर्ने भने जस्तै N² H² ε0 Z² πm यसलाई क्यालकुलेट गर्ने भने त हाम्रो के निस्किन्छ? डाइरेक्टली 0.529 × 10⁻⁻10। आई थिङ्क यो सबैलाई थाहा छ। थाहा छैन भने यसो गुगल पनि कन्सल्ट गर्नु होला होइन। सो मैले यहाँ लेखेर अलि लङ गराइनँ कि भिडियोलाई जति सक्यो सर्ट, स्विट र ब्युटिफुल राख्ने कोसिस गरिरहेको छु मैले है त। अब यो यहाँबाट के गर्न सक्नुहुन्छ? तपाईँले मजाले क्यालकुलेट गरेर हिसाब गर्न सक्नुहुन्छ है त। अनि यो नर्मल्ली तपाईँको खास एटममा तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, के अर्बिटमा जस्तै यहाँ त के हुन्छ? एउटा मात्र इलेक्ट्रोन छ, एउटा सेल हुनुपर्ने हो होइन। अर्बिट नम्बर त 1 हुनुपर्ने हो हाइड्रोजनको। मैले किन 2 राखेको छु त? म्याक्सिममले सोध्ने क्वेसन फेरि यही हो है, सबैको दिमागमा यही नै आयो होला। किन राखेको छु त 2 भन्दाखेरि चाहिँ यसले के भने आफै बोर्सको सेकेन्ड अर्बिटमा हाइड्रोजन एटम सेकेन्ड अर्बिटको
बुझ्नु हैन सेकेन्ड अर्बिटल लिङ्क भनेर आफैले चाहिँ भनेको छ है त यो हाइड्रोजनमा रिलेटेड भएको हैन क्वेशन्सको थ्रुबाट भएको अब जाम हाम्रो इनर्जी कसरी क्याल्कुलेट गर्न सकिन्छ त रिभल्भिङ अराउन्ड सेकेन्ड अर्बिट अब हामीलाई के भन्यो अघिसम्म भनिरहेको थियो के क्याल्कुलेट गर्न भनिरहेको थियो अघिसम्म भनिरहेको थियो हामीलाई क्याल्कुलेट द रेडियस भनिरहेको थियो आरको भ्यालु त हामीले सुरुमै पत्ता लगाउन हामीसँग फर्मुला छँदै थियो माथि हैन हाम्रो बोर्सको फर्मुला जुन सुरुमा मैले बोर्सको भिडियो बनाएको थिएँ त्यसैमा के थियो फर्मुला छँदै थियो के थियो रे आरको फर्मुला n² / h² एप्सिलोन नट अपन z² m हैन यो त पहिले थियो हाम्रो तर के हुन्छ नि अब त्यो भिडियो हेर्नु भएन नि अब अभियसली प्लेलिस्टमा छ प्लेलिस्ट सायद आई थिंक डिस्क्रिप्सनमै दिएछु होला मैले या आई बटनमा गएर हेर्न सक्नुहुन्छ त्यहाँ गएर चाहिँ त्यो भिडियो हेर्नु होला तपाईलाई सबै कुरा चाहिँ क्लियर हुन्छ है अर्को है यहाँ मैले सबै अब लङ गराइन के एउटै कुरा रिपिट गरे गर्न पनि भएन नि त अब त हाम्रो अर्को क्वेशन्समा अब यहाँ चाहिँ इनर्जीको कुरा गरिरहेछ इनर्जीको फर्मुला पनि के गरे हामीले त्यही पहिले डिराइभ गरिसकेका थियौँ सो इनर्जीको फर्मुला पनि त्यही डिराइभ गरिसकेको थियौँ भने त्यही इनर्जीको फर्मुलाहरूलाई क्याल्कुलेट गर्दा यस्तै क्वेशन्स दिन्छ क्या त्यहाँ अब कति हुन्छ भनेर निकाल्नु भने अब अभियसली के हो सेकेन्ड अर्बिट भने भने चाहिँ n = 2 नि भयो अब एटोमिक नम्बर 1 हो इनर्जी कति हो यति हो हैन अनि सिम्पल छ अब यहाँबाट के हुन्छ नि इनर्जी कति हुन्छ यति चाहिँ चप्पल लाएर हामीले के गर्न सकिन्छ निकाल्न सकिन्छ यही नि के हो हाम्रो मेजर इनर्जीको फर्मुला हो हैन अनि एउटा इनर्जी फर्मुला निकाल्ने बित्तिकै के गर्न सक्यो अब कति देखा त अर्बिटको भन्दाखेरि चाहिँ n को भ्यालु कति देखा त n को भ्यालु 2 हो 2 को स्क्वायर भनेको 4 हो नर्मली 4 ले डिवाइड गरिदिनु कति हुँदो रहेछ -328 किलो जुल पर मोल है त यो किलो जुलको फर्मुला चाहिँ 113 1312 हो कि खास है त सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ क्याल्कुलेट गरेर हिसाब गरेर निकाल्न सक्नुहुन्छ आई थिंक अब यसमा कुनै पनि समस्या छैन होला यदि तपाईलाई हामीले पढाएको मन परिरहेको छ भने प्लिज कमेन्ट गरिदिनु होला शेयर गर्नु होला साथीहरुलाई पुरै पठाइदिनु होला हैन किनभने तपाईको एक शेयरले गर्दाखेरि के हुन्छ हामीलाई मोटिभेसन हुन्छ कि तपाईले सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर सबैको भिडियोहरु के हुन सक्नुहुन्छ पाउन सक्नुहुन्छ सो हामीले पनि मेहनत गर्न इच्छुक छौं हैन सो त्यो पनि शेयर गरिदिनु होला यदि तपाईलाई हाम्रो अझसम्म तपाईलाई अभियसली पढ्दै कमाउन मन लागेको छ अनि अब धेरै चाहिँ रिपिट गरिन त्यो ज्ञानको एप्लिकेसन हो हैन त्यो ज्ञानको एप्लिकेसनलाई चाहिँ चेक आउट गरिदिनु होला यदि त्यस्तै मन लागेछ भने एकचोटी के गरिदिनु होला भन्दाखेरि चाहिँ गएर तिनीहरुको च्यानलमा गएर कमेन्ट गरिदिनु होला कि ल सबैको मास्टर्सले शेयर गरेको थियो त्यही भएर आइदियो भनेर चाहिँ यस्तो भनिदिनु होला है त ल ओके थ्यांक यू बाइ सी यू थ्यांक्स फर वाचिङ